टाइप्स अफ अब इन्भाइरोमेन्ट भने चाहिँ हामीले एउटा चाहिँ जेनरल इन्भाइरोमेन्ट, त्यसलाई अर्को वटामा हामीले रिमोट इन्भाइरोमेन्ट पनि भनेर भन्छौँ। जेनरल इन्भाइरोमेन्टलाई चाहिँ हामीले रिमोट इन्भाइरोमेन्ट पनि भनेर भन्छौँ है। अहिले त्यो चाहिँ अलिकति टाढा बसेर हेर्ने, अलिकति त्यो टाढा हेर्ने भन्दा पनि अलिकति टाढा रहेर चाहिँ अर्गनाइजेसनलाई चाहिँ इफेक्ट गर्ने इन्भाइरोमेन्ट क्या। टाढा भनेको अब अर्गनाइजेसनभन्दा बाहिर भयो नि त हैन। त्यो भएको हुनाले त्यसलाई चाहिँ हामीले रिमोट इन्भाइरोमेन्ट पनि भनेर भन्छौँ है। जेनरल इन्भाइरोमेन्टलाई रिमोट आरइएमओटी रिमोट इन्भाइरोमेन्ट पनि भनेर भन्छौँ। भनेको त्यो चाहिँ अर्गनाइजेसनको चाहिँ अलिकति टाढा रहेर तर अर्गनाइजेसनलाई इफेक्ट गर्ने भएको हुनाले त्यसलाई चाहिँ रिमोट इन्भाइरोमेन्ट भनेर भन्छौँ जेनरल इन्भाइरोमेन्टलाई है त। ओके, अब हामी टास्क इन्भाइरोमेन्ट अथवा अपरेसन इन्भाइरोमेन्ट है, यो पनि एक्सटर्नल इन्भाइरोमेन्ट पर्ने एउटा फ्याक्टर पनि हो। तर यो फ्याक्टर चाहिँ यस्तो फ्याक्टर हो जुन चाहिँ डाइरेक्टली अर्गनाइजेसनको एक्टिभिटीसँग चाहिँ रिलेटेड भएको हुन्छ कि। हुन त हामी अर्गनाइजेसनभन्दा बाहिरको फ्याक्टर हो यिनीहरू। कस्टमर भनेको अर्गनाइजेसनभन्दा बाहिरको फ्याक्टर हो, तर यिनीहरूले चाहिँ के गरेको हुन्छ त भन्दा अर्गनाइजेसनको एक्टिभिटिजलाई चाहिँ डाइरेक्टली इम्प्याक्ट पारेको हुन्छ। अथवा अर्गनाइजेसन अपरेसन गर्ने टाइममा चाहिँ यसले चाहिँ डाइरेक्ट इम्प्याक्ट पारेको हुन्छ है। यो टास्क इन्भाइरोमेन्टले चाहिँ डाइरेक्ट इम्प्याक्ट पारेको हुन्छ। जस्तै फर इक्जाम्पल हाम्रो एउटा अर्गनाइजेसन छ र कस्टमर चाहिँ के हो त, त्यो हाम्रो इन्भाइरोमेन्टभन्दा अर्गनाइजेसनको इन्भाइरोमेन्टभन्दा बाहिरको फ्याक्टर हो, तर कस्टमर चाहिँ के हो त भन्दा डाइरेक्ट इम्प्याक्ट पार्ने के हो त, यो चाहिँ एउटा फ्याक्टर पनि हो, एउटा कम्पोनेन्ट हो यो है। यो रूपमा हामी हेर्न मिल्छ। र फर्स्ट नम्बरमा हामी कस्टमरलाई नै हेरौँ। अब अहिले पनि हामीले भनिहाल्यौँ अर्गनाइजेसनभन्दा बाहिर हो यो चाहिँ, अर्गनाइजेसनभन्दा बाहिरको एउटा इन्भाइरोमेन्टको थ्रुमा हामीले क्याटेगोराइज गर्नुपर्दाखेरि अर्गनाइजेसनको इन्भाइरोमेन्टभन्दा बाहिरको इन्भाइरोमेन्ट हो अथवा बाहिर को फ्याक्टर हो यो कस्टमर। तर कस्टमरको बेसिसमा नै के गर्नुपर्छ त, हामीले गुड्स एन्ड सर्भिसेस प्रोडक्सन गर्नेदेखि लिएर डिफ्रेन्ट काइन्ड्स अफ सर्भिस प्रोभाइडिङ गर्नेदेखि लिएर होइन, यी कुराहरू चाहिँ के को आधारमा के को थ्रुमा गर्नुपर्छ त भन्दा कस्टमरको डिमान्डको थ्रुमा गर्नुपर्छ। किनभने अब अर्गनाइजेसनको त मेन सर्भिस लिने पर्सन अथवा अर्गनाइजेसनको मेन चाहिँ बाइङ एन्ड सेलिङमा गुड्स प्रोडक्सन गर्दाखेरि गुड्स प्रोडक्सन गर्ने चाहिँ को ओरिएन्टेड हुन्छ त भन्दा कस्टमर ओरिएन्टेड नै हुन्छ क्या। अब हामी गभर्मेन्ट अर्गनाइजेसनलाई हेर्छौँ भने सर्भिस को ओरिएन्टेड हुन्छ त भन्दा उनीहरूको चाहिँ अब इन्डिभिजुअल हाम्रो चाहिँ सिटिजन भने त्यो नै कस्टमर भयो होइन, नागरिक नै कस्टमर भयो, त्यो चाहिँ सर्भिस ओरिएन्टेड भयो अर्गनाइजेसन भयो। त्यस्तै नन प्रफिट अर्गनाइजेसनले को पनि सर्भिस ओरिएन्टेड नै हुन्छन्। बिजनेस अर्गनाइजेसनको चाहिँ अब यो चाहिँ प्रफिट ओरिएन्टेड हुन्छ होइन, सर्भिस एज वेल एज अब गुड्स प्रोभाइडिङ गर्दै त्यो एउटा सर्भिस पनि भयो, सर्भिस एज वेल एज चाहिँ उनीहरूको प्रफिट अर्न गर्ने अब्जेक्टिभ्स पनि भएको हुन्छ। र यो इच एन्ड एभ्री केसेसमा कस्टमर नै के हुन्छ त भन्दा उनीहरूको चाहिँ इम्प्याक्ट पार्ने पर्सनहरू हुन् होइन। एउटा इम्पोर्टेन्ट भन्नुपर्छ कि जस्तै इम्प्लोइज भनेको अर्गनाइजेसनभित्रै पर्ने हो। त्यो चाहिँ हामीले इन्टरनल इन्भाइरोमेन्टमा स्टडी गरेर वातावरण बाह्य पक्षहरू हुन् हो भनेको एक्सटर्नल फ्याक्टरहरू हुन्। र कस्टमर फेरि के हुन्छ भन्दा डाइरेक्ट इम्प्याक्ट पार्छ नि क्या। अर्गनाइजेसन चाहिँ अपरेसन गर्ने टाइममा चाहिँ डाइरेक्ट इम्प्याक्ट पार्ने चाहिँ यो फ्याक्टरहरू भएको हुनाले अब कस्टमर ओरिएन्टेड नै हुनु पर्यो अर्गनाइजेसनहरू चाहिँ क्या। उनीहरू चाहिँ मेन उनीहरूले पर्फर्मेन्स गर्ने, उनीहरूले चाहिँ प्रोभाइडिङ गर्ने बिजनेसको अल एक्टिभिटिज नै को ओरिएन्टेड हुन्छ त भन्दा कस्टमर ओरिएन्टेड हुन्छ होइन। सो त्यो भएको हुनाले कस्टमर पनि हामीले चाहिँ ध्यान दिएर उनीहरूको चाहिँ कस्तो टाइप्स अफ प्रडक्ट चाहिँ उनीहरूले बाई गर्न खोज्दैछन् होइन, क्वालिटीदेखि लिएर प्राइसदेखि लिएर डिजाइनदेखि लिएर होइन, सम्पूर्ण कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। र यसरी कस्टमरसँग चाहिँ इन्टरेक्सन गर्ने रिलेसन चाहिँ मजबुत बनाउँदै यदि अर्गनाइजेसनले आफ्नो रुल्स एन्ड रेगुलेसन र एक्टिभिटिजहरू चाहिँ पर्फर्मेन्स गर्न सक्यो भने चाहिँ के हुन्छ त भन्दा अर्गनाइजेसन चाहिँ एउटा चाहिँ सेट गरेको गोल अथवा टार्गेट अनुसार नै अर्गनाइजेसन आफ्नो अचिभ गर्न सक्छ। मेन अब्जेक्टिभ्स भन्नु नै अर्गनाइजेसन गोल छ भने प्रफिट अर्न गर्ने भयो होइन। अनि भनेको सेल्स इन्क्रिज गर्ने टार्गेट छ भने सेल्स इन्क्रिज गर्ने टार्गेट गर्नु पर्यो, मार्केट एक्सपान्सन गर्ने छ भने मार्केट एक्सपान्सन गर्नु पर्यो। भनेको टु एचिभ द अर्गनाइजेसनल गोल अन टाइम नै के हो त अर्गनाइजेसनको मेन अब्जेक्टिभ्स अथवा त्यो नै एउटा गोल हो होइन। अर्को नम्बरमा जाउँ हामी, तपाईँले के बुझ्नुहुन्छ त भन्दा गुड्स सप्लाई गर्ने के अथवा र मेटेरियल सप्लाई गर्ने। एउटा कुनै फ्याक्ट्री छ इन्डस्ट्री छ भने त्यो इन्डस्ट्री अथवा फ्याक्ट्रीले चाहिँ के गर्छ भन्दा प्रडक्सन गर्छ। प्रडक्सन गर्नको लागि उसलाई चाहिने र मेटेरियल त सप्लाई गर्नु पर्यो होइन।
त्यस्तै एउटा ट्रेड अर्गनाइजेसन छ भने उसले चाहिँ के गर्छ त भन्दा बाइङ एन्ड सेलिङ एक्टिभिटिज गर्छ। त बाई गर्ने सप्लाई गर्ने अथवा सेलरले उसको को हो त भन्दा सप्लायर्स हो। त सप्लायरले पनि टाइममा गुड्स दिएन अथवा भनेको गुड्स दिएन, क्वालिटी अनुसारको गुड्स दिएन भने पनि बिजनेस अर्गनाइजेसनको चाहिँ एक्टिभिटिज अथवा उनीहरूको चाहिँ ओभरअल एक्टिभिटिजलाई नै के गर्छ त भन्दा इफेक्ट गरेको हुन्छ। र सप्लायर्स पनि के हो त भन्दा अर्गनाइजेसनभन्दा बाहिरको एउटा फ्याक्टर पनि हो। अर्गनाइजेसनभन्दा बाहिरको फ्याक्टरहरू हो होइन। सप्लायर चाहिँ के प्रोभाइड गर्छ त अर्गनाइजेसन भन्दा मेटेरियल्स मेन होइन, त्यस्तै मेसिनहरू चाहिँ अथवा अरू पनि डिफ्रेन्ट अब चाहिँ सर्भिसहरू पनि सप्लायरले चाहिँ के गरेको हुन्छ त भन्दा प्रोभाइड गरेको हुन्छ। कसलाई भन्दा अर्गनाइजेसनलाई है। अर्गनाइजेसनलाई चाहिँ यसरी चाहिँ उनीहरूले सपोर्ट गरेको हुन्छ, यसरी चाहिँ उनीहरूले चाहिँ सप्लाई गरेको हुन्छ, गुड्स एन्ड सर्भिसेसहरू चाहिँ सप्लाई गरेको हुन्छ होइन। र उनीहरूले चाहिँ अब के गरेको हुन्छ त भन्दा सप्लायरले चाहिँ टाइममा चाहिँ अब बिजनेस अर्गनाइजेसनमा चाहिँ गुड्स चाहिँ सप्लाई गर्न सकेन होइन, क्वालिटी एबल गुड्स चाहिँ सप्लाई गर्न सकेन, जुन कुरा चाहिँ अर्गनाइजेसनले चाहिँ एउटा चाहिँ अब्जेक्टिभ्सको रूपमा लिएको थियो, त्यो अब्जेक्टिभ्सलाई असर गर्ने गरी सप्लायरले चाहिँ वर्क डन गरिदिएन भने के हुन्छ त भन्दा त्यसले पनि बिजनेसको ओभरअल एक्टिभिटिजलाई चाहिँ असर गरेको हुन्छ। फलस्वरूप बिजनेस अर्गनाइजेसनले चाहिँ टाइममा आफ्नो गोललाई एचिभ गर्न सक्दैन भनेको यो एक्सटर्नल इन्भाइरोमेन्ट होइन सप्लायरले पनि के गरेको हुन्छ त भन्दा डाइरेक्ट इम्प्याक्ट पारेको हुन्छ अर्गनाइजेसनको वर्क पर्फर्मेन्स गर्नको लागि। फलस्वरूप अर्गनाइजेसन चाहिँ के हुन्छ त यसको चाहिँ भन्दा कम्पिटिटिभ वेमा कम्पिटिसन गर्न सक्दैन र यो चाहिँ विकनेसतिर जान्छ कि यसको चाहिँ कमजोरी पक्ष चाहिँ कस्टमरले अथवा अर्गनाइजेसनले चाहिँ उसको कमजोरी पक्ष चाहिँ त्यही फाइन्ड आउट गरिहाल्छन्। यदि कम्पिटिटिभ मार्केट छ र उसको चाहिँ एउटा चाहिँ स्ट्रङ सप्लायर छैन भने मार्केट अथवा कम्पिटिटर रहेको चाहिँ एउटा कम्पिटिटरले के गर्छ भन्दा त्यसको फाइदा उठाउँछ। फलस्वरूप चाहिँ अर्गनाइजेसनले आफ्नो गोल टाइममा एचिभ गर्न सक्दैन है, यो कुरा नै छ। र अर्को फ्याक्टर अथवा कम्पोनेन्टको रूपमा हामी गभर्मेन्टलाई पनि लिन सक्छौँ है। गभर्मेन्टलाई सरकार भयो, यो पनि अर्गनाइजेसनभन्दा बाहिर, तर गभर्मेन्टले नै के गरेको हुन्छ त भन्दा अर्गनाइजेसनलाई चाहिँ रेगुलेट गरिराखेको हुन्छ। उनीहरूले नै डिफ्रेन्ट रुल्स एन्ड रेगुलेसन फर्मेसन गरेको हुन्छ, डिफ्रेन्ट पोलिसीहरू चाहिँ बनाएको हुन्छ गभर्मेन्टले क्या। किनभने गभर्मेन्टको एउटा निश्चित रुल्समा बसेर नै बिजनेस अर्गनाइजेसनहरूले चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ। बिजनेस अर्गनाइजेसनले आफ्नो रुल्सहरू चाहिँ आफ्नो सिस्टमहरू चाहिँ फर्मेट गर्नुपर्ने हुन्छ। अनि त्यो कन्ट्रीको अन्डरमा रहेका कस्टमर भन्नु अथवा त्यसलाई चाहिँ हामी पब्लिक भन्छौँ, जेनरल पब्लिक, ती पब्लिकहरूको पनि उनीहरूको इन्ट्रेस्टलाई ध्यान दिएर बिजनेस अर्गनाइजेसन चाहिँ रन बगाउनुपर्छ। अब डिफ्रेन्ट टाइम पिरियड अनुसार गभर्मेन्टले चाहिँ डिफ्रेन्ट रुल्स फर्मुलेसन गरेको हुन्छ, रुल्स एन्ड रेगुलेसन फर्मुलेसन गरेको हुन्छ, बिजनेस पोलिसी बनाएको हुन्छ होइन। गभर्मेन्टले चाहिँ डिफ्रेन्ट अब रुल्सहरू बनाएको हुन्छ होइन। अहिले पनि गभर्मेन्टले के बनाएको छ त्यो कोरोनाको टाइममा गभर्मेन्टले भन्दा अथवा हाम्रो यो स्टेट अथवा हाम्रो चाहिँ लोकल गभर्मेन्टले के गरेको छ भन्दा मार्केटमा बाइङ एन्ड सेलिङ गर्ने टाइम चाहिँ बिहान चाहिँ यो समयमा अनि दिउँसो चाहिँ बन्द हुने, त्यो एउटा पोलिसिज भयो। जसले गर्दा पनि हाम्रो अर्गनाइजेसनको चाहिँ एउटा चाहिँ जेनरल गर्नुपर्ने एक्टिभिटिजलाई के गरेको हुन्छ त भन्दा डाइरेक्टली इफेक्ट गरेको छ क्या। यो टाइममा नै अर्गनाइजेसनले के गर्न सक्दैन त, अहिलेको प्रेजेन्ट टाइममा नै अर्गनाइजेसनले चाहिँ अब उनीहरूले आफ्नो इनिसियल फेजेसमा चाहिँ एउटा टार्गेट गरेको चाहिँ गोल अथवा टार्गेट गरेको सेल्स, टार्गेट गरेको प्रफिट, टार्गेट गरेको चाहिँ उनीहरूको चाहिँ टर्नओभरलाई चाहिँ लिन सकिँदैन क्या। किनभने अहिलेको पोलिसी नै त्यस्तै छ, अहिलेको इन्भाइरोमेन्टले पनि इफेक्ट गरेको छ भने अथवा गभर्मेन्टको रुल्स पनि अहिले त्यस्तै छ भने उनीहरूले चाहिँ इस्टिमेसन गरेको चाहिँ सेल्स गर्न सक्दैन, प्रडक्सन गर्न सक्दैन। अनि त्यसै गरी ट्रान्सपोर्टेसन रन नभइसके पछाडि टाइममा गुड्स चाहिँ उनीहरूले चाहिँ रिसिभ गर्न सक्दैन हो। यो यावत यी धेरै कुराहरू छन्। यी कुराहरूले गर्दा नै त्यो बिजनेस अर्गनाइजेसनको चाहिँ डिफ्रेन्ट पोलिसिज होइन, प्रोसिडियर, उनीहरूको सिस्टमलाई, उनीहरूको प्र्याक्टिस इन्फ्लुएन्स पारेको हुन्छ अथवा इफेक्ट पारेको हुन्छ, जसले गर्दा अर्गनाइजेसनले चाहिँ टाइममा चाहिँ अब्जेक्टिभ्सलाई चाहिँ के गर्न सक्दैन भन्दा ग्र्याब गर्न अथवा एचिभ गर्न सक्दैन क्या होइन। अर्गनाइजेसन क्यान नट एचिभ द गोल, एचिभ द अब्जेक्टिभ्स अन द इस्टिमेटेड अथवा टार्गेटेड टाइम होइन। एउटा टार्गेट गरेको टाइममा चाहिँ अर्गनाइजेसनले चाहिँ त्यो गोललाई होइन, त्यो अब्जेक्टिभ्सलाई चाहिँ एचिभ गर्न सक्दैन। उनीहरूले इस्टिमेसन गरेको इस्टिमेसनलाई चाहिँ उनीहरूले चाहिँ फुलफिलमेन्ट गर्न सक्दैन होइन, कम्प्लिट गर्न सक्दैन है।
र अर्को एउटा हामी कम्पिटिटर, यो कम्पिटिटर पनि अर्गनाइजेसनभन्दा बाहिरको फ्याक्टर हो, तर यसले पनि अर्गनाइजेसनलाई डाइरेक्ट इफेक्ट पारेको हुन्छ कि एउटा बिजनेस अर्गनाइजेसन छ त्यसका कम्पिटिटरहरू धेरै हुन्छन्, किनभने अहिलेको हाम्रो मार्केटहरू चाहिँ कतिपय मार्केटहरू चाहिँ हाम्रो चाहिँ पर्फेक्ट कम्पिटिसन मार्केट छ, जहाँ चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ लार्ज नम्बर अफ बायर्स छन्, लार्ज नम्बर अफ सेलर पनि छन्, अनि तिनीहरूको बिचमा चाहिँ एकदम ओपन कम्पिटिसन भएको छ हैन, भनेको एकदमै कम्पिटिसन छ। र त्यो कम्पिटिसन मार्केटमा हामीले कम्पिटिटरलाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ हैन। कम्पिटिटरले कुन वेमा चाहिँ एडभर्टाइज, कम्पिटिटरले कसरी गरे, उनीहरु मार्केटिङ स्ट्र्याटेजी हैन, हैन, अनि आफ्नो मार्केट सेयरलाई चाहिँ कसरी बढाएको छ, यी सबै कुरा चाहिँ यो कम्पिटिटरको रूपमा मार्केटमा उत्रिन सकेन भने हामी चाहिँ मार्केटमा लङ टर्मसम्म चाहिँ रहन सकिँदैन, च्यालेन्जेसहरू छन्। अब कम्पिटिटरले कस्तो चाहिँ मेसिन युज गरेर प्रोडक्सन गरेको छ, कम्पिटिटरले चाहिँ कसरी युज गरेको छ, यी सबै कुरालाई ध्यान दिएर चाहिँ लाई रन गर्नु, चाहिँ हामीले कम्पिटिटरलाई चाहिँ एकदमै ध्यान दिएर कम्पिटिसन गरेर चाहिँ अगाडि बढ्यौँ भने मात्रै हामी एकदम सक्सेसफुल हुन सक्छौँ। अदरवाइज हामी चाहिँ अरू कम्पिटिटरभन्दा पछि पर्न सक्छौँ हैन, पछि पर्न सक्छौँ र पछि पर्दा हामीले कस्टमरलाई गुमाइराख्छौँ हैन। त्यसरी यावत रूपमा चाहिँ कस्टमरहरू चाहिँ हुँदै जाँदाखेरि चाहिँ के हुन्छ त भन्दा हाम्रो चाहिँ सर्भिस दिने अथवा हामीले चाहिँ सेल्स गर्ने भोल्युम घट्दै जान्छ एज अ कन्सिक्वेन्सेस हैन। फलस्वरूप चाहिँ हाम्रो टार्गेटेड प्रफिट अथवा टार्गेटेड हाम्रो गोल हैन टाइममा नै एचिभ गर्न सकिँदैन अल्सो। सो त्यो भएको हुनाले यी कम्पिटिटर पनि मस्ट है त। अब हामी अर्को कम्पोनेन्टमा जाउँ, मिडिया मस्ट इम्पोर्टेन्ट भयो त आजभोलिको हाम्रो टाइममा भनेको। हुन त यो सबै फ्याक्टरहरू एकदमै इम्पोर्टेन्ट छन् हैन, सबै फ्याक्टरहरू चाहिँ एकदमै मस्ट इम्पोर्टेन्ट छन्, तर अहिलेको प्रेजेन्ट टाइममा मिडिया हैन यो सञ्चार पनि मस्ट इम्पोर्टेन्ट छ। यसले पनि धेरै कुराहरू चाहिँ पब्लिक जेनरल पब्लिकलाई चाहिँ प्रोभाइड गर्न सक्छ कि, किनभने आजभोलि हामी चाहिँ अब अनलाइन सपिङ गर्ने गर्छौँ, अनलाइनबाट नै हामी डिफ्रेन्ट गुड्स एन्ड सर्भिसेस डिफ्रेन्ट कम्पनीको चाहिँ डिटेल हेर्ने काम गर्छौँ हैन। आजभोलि पेपर रिड गर्ने हाम्रो बानी चाहिँ एकदम चलन चाहिँ एकदम कम हुँदैछ, जसले गर्दाखेरि चाहिँ मिडियाको हैन सोसियल मिडियादेखि लिएर अरू डिफ्रेन्ट अब कम्युनिकेसन मिडियाहरूको चाहिँ युज धेरै भएको छ। हामी वेबसाइटमा हेर्छौँ कम्पनीको चाहिँ भने एज अ हामी कस्टमरको रूपमा है एज अ रूपमा डिफ्रेन्ट कम्पनीको चाहिँ प्रफिट भोल्युम हेर्न सक्छौँ, त्यो कम्पनीको चाहिँ हामीले ब्रान्चेसहरू हेर्न सक्छौँ, त्यो कम्पनीको चाहिँ डिफ्रेन्ट स्ट्राटेजी के छ त्यो हेर्न सक्छौँ, कम्पनीको लोन कति छ त्यो हेर्न सक्छौँ। यी सबै यावत कुरालाई हामीले मध्यनजर गर्दै त्यो कम्पनीको सेयरमा लगभग हैन। डिफ्रेन्ट क्लासेसहरू लिनु पऱ्यो भने आजभोलि हामी मिडियाकै थ्रुबाट हैन टेक्नोलोजीको थ्रुबाट लिइराखेका पनि हुन्छौँ हैन। एउटा कम्प्युटर क्लास भयो हैन, डिफ्रेन्ट ट्रेनिङहरू भयो, अनि हाम्रो रेगुलर क्लासहरू भयो हैन। यी पनि हामी टेक्नोलोजीको युज गरेर चाहिँ हामी अगाडि बढिरहेका हुन्छौँ। हामी त आजभोलिको टाइममा चाहिँ यो सबै चाहिँ राइट टेक्नोलोजी युज गर्न सक्नु नै त्यो अर्गनाइजेसन सक्सेसफुलतिर चाहिँ रन हुनु हैन। भनेको राइट मिडियालाई युज गर्नु नै डिफ्रेन्ट पर्सनले चाहिँ त्यो मिडियालाई युज गरिरहेका हुन्छन्, त्यसलाई फलो गरिरहेका हुन्छन्, अनि यसरी नै हामीले चाहिँ अर्गनाइजेसनलाई के गर्न सक्छौँ त भन्दा बेटर वेमा पर्फर्मेन्स गर्न सक्छौँ हैन। अडियन्सलाई हामी कम्युनिकेसन गर्न सक्छौँ, अनि त्यसले चाहिँ गुड चाहिँ पोजिटिभ कस्टमरलाई परेको हुन्छ अथवा त्यो सिटिजनलाई परेको हुन्छ अथवा जेनरल पब्लिकलाई परेको हुन्छ हैन। उनीहरूको हामी इन्ट्रेस्ट पनि लिने काम गर्छौँ मिडियाबाट नै। जस्तै हामीले कुनै एउटा टपिकमा धेरैजनाले कमेन्ट गरिराखेका हुन्छन् नि त हैन, कुनै एउटा टपिक तपाईँले छोड्नुभयो हैन, कुनै एउटा प्रडक्टको बारेमा तपाईँले चाहिँ पोस्टिङ गर्नुभयो भने त्यसको बारेमा त्यसको फेभरमा अनि त्यसको अनफेभरमा चाहिँ धेरैवटा कमेन्टहरू आएका हुन्छन्, अनि त्यसबाट नै हामीले
पोजिटिभ भाइब्स कतिको छ, नेगेटिभ भाइब्स कतिको छ हैन, त्यो गुड्स प्रति, त्यो अर्गनाइजेसन प्रति, त्यो कस्टमरको, त्यो पर्सनको चाहिँ कतिको पोजिटिभ इन्ट्रेस्ट छ, कतिको नेगेटिभ इन्ट्रेस्ट छ हैन, पोजिटिभ कमेन्ट कति छ, नेगेटिभ कमेन्ट कति छ, यी सबै कुरा चाहिँ हामी अहिले मिडियाको थ्रुबाट नै पत्ता लगाउन सक्छौँ र त्यसअनुसार नै अर्गनाइजेसनले आफ्नो प्रडक्टहरूलाई चाहिँ मार्केटमा लन्च गर्न सक्छ है। यो मिडिया चाहिँ एकदम इम्पोर्टेन्ट पनि भयो आजभोलिको टाइममा। यसले पनि एकदम भाइटल डिसिजन हो नि, एकदम मिडियाले पनि एकदम इम्पोर्टेन्ट रोल्स प्ले गर्छ, जसले चाहिँ हामीले इम्पोर्टेन्ट डिसिजन लिनको लागि तत्कालै कुनै पनि एक्सन टाइममा नै नोटिस जारी गर्नको लागि हैन, नोटिस जारी गर्नलाई वान क्लिक गर्न त्यसपछि फास्ट चाहिँ त्यो उसको चाहिँ एक्सनहरू हैन, उनीहरूको चाहिँ अब डिसिजनहरूलाई चाहिँ रिड गर्न पाउने हुन्छन् र गुड कम्युनिकेसनको रूपमा पनि लिन सकिन्छ हैन, रिटन कम्युनिकेसनको रूपमा चाहिँ लिन सकिन्छ आजभोलि हामीले। र यसरी नै हामीले मिडियालाई युज गरे बिजनेस एक्टिभिटिजलाई चाहिँ इफेक्टिभली एन्ड प्रम्प्टली चाहिँ रन गर्न सकिने हुन्छ र पर्फर्मेन्स गर्न सकिने हुन्छ है। अब अर्को नम्बरमा हेरौँ हामी फाइनेन्सियल इन्स्टिट्युसन, वित्तीय संस्थाहरू। वित्तीय संस्थाहरू पनि यो हाम्रो बिजनेस अर्गनाइजेसनको के हुन्छ भन्दा यिनीहरू चाहिँ एज अ फ्रेन्ड, एज अ प्यारेन्ट, एज अ चाहिँ एउटा सहयोग गर्ने चाहिँ एउटा चाहिँ अर्गनाइजेसनको रूपमा चाहिँ लिन सक्छ, एउटा इन्स्टिट्युसनको रूपमा चाहिँ लिन सकिन्छ हैन। बिजनेस अर्गनाइजेसन चाहिँ इच एन्ड एभ्री सेक्टरमा चाहिँ यिनीहरूले हेल्प गरेका हुन्छन् हैन। मोर अब हेल्प भनेको चाहिँ यो फाइनेन्सियल हेल्प नै गरेको हुन्छ, अथवा मनिटरी हेल्प, अथवा मनीलाई चाहिँ उनीहरूले चाहिँ के गरेका हुन्छन् त भन्दा इन्भेस्टमेन्ट गरेका हुन्छन्, उनीहरूले चाहिँ सल्लाह दिने, सपोर्ट गर्ने काम पनि गरेका हुन्छन् हैन। अब फाइनेन्सियल इन्स्टिट्युसन भन्न चाहिँ हामी धेरैवटा चाहिँ इन्स्टिट्युसनलाई बुझ्न सक्छौँ हैन। वित्तीय संस्थाहरू भन्नाले अहिले हामीले मार्केटमा देखिरहेको चाहिँ ब्याङ्क भयो, इन्सुरेन्स भयो हैन, डिफ्रेन्ट कम्पनीहरू, अरू कम्पनीहरू भन्ने भयो जस्तै फाइनेन्स कम्पनी हैन, त्यसै गरी माइक्रो फाइनेन्स कम्पनीहरू, यी कम्पनीहरू भए, त्यसै गरी क्यापिटल मार्केटहरू भए हैन। त्यो मात्रै नभएर हाम्रो चाहिँ बोन्ड मार्केट भयो, सरी यो मनी मार्केट भयो हैन। क्यापिटल मार्केटमा चाहिँ बोन्ड क्यापिटल मार्केट नै पर्ने भयो, सेयर पनि क्यापिटल मार्केट नै पर्ने भयो, मनी मार्केट भयो हैन। यी धेरै धेरै मार्केटहरू छन् जुन चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ कभर गरेका हुन्छ है। जसले चाहिँ डिफ्रेन्ट अब फन्डहरूलाई चाहिँ सप्लाई गरेर बिजनेस एक्टिभिटिजहरू पर्फर्मेन्स गरेका पनि हुन्छन् र मार्केटलाई पनि एक्सपान्सन गरेका हुन्छन्। जस्तै फर इक्जाम्पल भनौँ, अहिले ब्याङ्क, इन्सुरेन्स कम्पनीहरूले आफ्नो मार्केटलाई एक्सपान्सन गरिराखेका छन् हैन। जस्तै तपाईँहरूको एउटा बिजनेस अर्गनाइजेसन छ भने त्यो बिजनेस अर्गनाइजेसन तपाईँले अझ बढी चाहिँ एक्सपान्सन गर्नु पऱ्यो, अझ बढी प्रोडक्सन गर्नु पऱ्यो, मनी निडेड भयो भने तपाईँ कहाँबाट लोन लिनुहुन्छ बिजनेस अर्गनाइजेसनमा, अथवा अर्गनाइजेसनमा भने ब्याङ्कबाट लिन सक्नुहुन्छ, इन्सुरेन्स कम्पनीबाट लिन सक्नुहुन्छ, अथवा आफ्नो सेयर चाहिँ क्यापिटल मार्केटमा इस्यु गर्न सक्नुहुन्छ, मार्केटमा चाहिँ कम्पनीको सेयर इस्यु गर्न सक्नुहुन्छ, अथवा मार्केटमा तपाईँले चाहिँ पैसा लिनु पऱ्यो भने बोन्ड इस्यु गर्न सक्नुहुन्छ, डिबेन्चर इस्यु गर्न सक्नुहुन्छ, जसबाट चाहिँ तपाईँको चाहिँ पैसा कलेक्सन हुन्छ कि कम्पनीले चाहिँ अथवा अर्गनाइजेसनले चाहिँ पैसा कलेक्सन गर्छ है क्यापिटल मार्केटमा हो यसरी इन्स्टिट्युसनबाट। त्यसै गरी अरू कुराको लिन सक्नुहुन्छ, जस्तै तपाईँले चाहिँ डिपोजिट गर्नु पऱ्यो, ब्याङ्क ग्यारेन्टी दिनु पऱ्यो, फरेन मार्केटमा चाहिँ एउटा चाहिँ ग्यारेन्टी बस्नु पऱ्यो हैन भने ब्याङ्कले काम गर्ने भयो, ब्याङ्कले काम गर्नु पऱ्यो है। धेरै कामको लागि हामी ब्याङ्क चाहिँ युज गरेका हुन्छौँ आजभोलि। ब्याङ्क त अब अपरिहार्य नै छ इच एन्ड एभ्री पर्सनलाई नै। विदाउट ब्याङ्किङ अब विदाउट हेल्प अफ द ब्याङ्क्स हैन, नो वान पर्सन क्यान पर्फर्म द देयर डेली एक्टिभिटिज स्मुथली पनि भनेर भन्छ हामी। ब्याङ्क भएन भने कुनै पनि पर्सन, अहिलेको पर्सनको चाहिँ अपरिहार्य संस्थाको रूपमा ब्याङ्कलाई लिन सकिन्छ। एभ्री एक्टिभिटिज गर्नको लागि हामीलाई ब्याङ्क नै चाहियो, पैसा पठाउनु पऱ्यो हैन, मनी सेभिङ गर्नु पऱ्यो, लोन लिनु पऱ्यो हैन। अनि त्यसै गरी
अब एक्टिभिटिज हामीले चाहिँ लन्च गर्नु पर्यो भने इम्प्लोइजलाई लिन्छौँ। कसैले कल गरेको होला यहाँ होइन चाहिँ कल आयो जस्तो लाग्यो। इन्सुरेन्स गर्छौँ। इन्सुरेन्स कम्पनीले पनि हामीले डिफ्रेन्ट काइन्ड्स अफ अब चाहिँ फङ्सन चाहिँ पर्फर्म गरेको हुन्छ। जस्तै अब इन्सुरेन्स गर्ने होइन, अर्गनाइजेसनको इन्सुरेन्सदेखि लिएर इम्प्लोइजको चाहिँ इन्सुरेन्स गर्नेदेखि लिएर होइन धेरै काममा चाहिँ सपोर्ट गरेको हुन्छ इन्सुरेन्स कम्पनीले है। भोलि गएर हाम्रो अर्गनाइजेसन चाहिँ यदि लस बाई थिफ्ट भयो भने, लस बाई फायर भयो भने, लस बाई एक्सिडेन्ट भयो भने होइन यो केसेसमा हेल्प कसले गर्छ त भन्दा इन्सुरेन्स कम्पनीले गरेको हुन्छ। यदि हामीले इन्सुरेन्स गरेको छौँ भने अनि इन्सुरेन्स पनि गर्छौँ। इन्सुरेन्स भनेको एउटा चाहिँ सेभिङ पनि भयो, अर्को कुरा चाहिँ हामीले रिस्कलाई सिफ्टिङ गर्ने अर्गनाइजको रूपमा पनि हामी लिन सक्छौँ इन्सुरेन्स कम्पनीलाई। त्यसै गरी इन्सुरेन्स कम्पनी मात्रै नभएर हाम्रो चाहिँ अब यो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भन्ने अर्गनाइजेसन छ, नागरिक लगानी कोष। त्यसै गरी प्रोभिडेन्ट फन्ड भनेको कर्मचारी सञ्चय कोष होइन, इम्प्लोइ प्रोभिडेन्ट फन्ड कर्मचारी सञ्चय कोषहरू छन्। यहाँ चाहिँ हामीले यसबाट पनि लोन लिन सक्छौँ र अर्गनाइजेसनमा जब गर्ने इम्प्लोइजहरूको चाहिँ हामीले त्यहाँ चाहिँ सेभिङ गरिदिन पनि सक्छौँ। त्यसै गरी तपाईँको अर्गनाइजेसनले यदि सेयरमा लगानी गर्न चाहन्छ भने त्यो चाहिँ अब हाम्रो क्यापिटल मार्केटमा पर्छ। यदि बोन्डमा लगानी गर्न चाहन्छ भने त्यो पनि क्यापिटल मार्केटभित्रै पर्छ। अथवा तपाईँको एउटा ठुलो कम्पनी छ है, ठुलो कम्पनी छ, त्यो कम्पनीले आफ्नो सेयर इस्यु गर्न चाहन्छ भने कहाँ जानु पर्यो? क्यापिटल मार्केटमा जानु पर्यो। बोन्ड इस्यु गर्न चाहन्छ कहाँ जानु पर्यो? क्यापिटल मार्केटमा जानु पर्यो। हो, यसरी यो फाइनेन्सियल इन्स्टिट्युसनले पनि एउटा चाहिँ अपरिहार्य पर्सनको रूपमा चाहिँ होइन भनेको विदाउट फाइनेन्सियल इन्स्टिट्युसन नो वान बिजनेस विल नट बी रन होइन, कुनै पनि बिजनेस चाहिँ रन गर्नै सकिने छैन, अवस्था छैन। फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ यस्तो एउटा चाहिँ उसको चाहिँ फ्रेन्ड भयो बिजनेस अर्गनाइजेसनको, जसले चाहिँ बिजनेस अर्गनाइजेसनलाई चाहिँ मेन्टेन गर्नको लागि, अपरेसन गर्नको लागि, एक्सपान्सन गर्नको लागि, रन गर्नको लागि चाहिँ हेल्प गर्ने गर्छ। अल बिजनेस एक्टिभिटिजलाई चाहिँ रन गर्नु पर्यो भने त्यो बिजनेस अर्गनाइजेसनको साथीको रूपमा चाहिँ हामी कसलाई लिन्छौँ त भन्दा फाइनेन्सियल इन्स्टिट्युसन अथवा वित्तीय संस्थालाई लिन्छौँ है। लोन लिने अथवा डिपोजिट गर्ने त्यो कुरा त जेनरल कुराहरू भइहाल्यो। आजभोलि चाहिँ अब डिफ्रेन्ट एक्टिभिटिज जस्तै इन्सुरेन्स गर्नेदेखि लिएर भयो होइन, अनि फरेन ट्रेडमा चाहिँ हेल्प गर्ने होइन, एउटा एजेन्सीको रूपमा काम गर्ने, अनि जस्तै अब क्यापिटल मार्केटमा चाहिँ इन्ट्री गर्ने मार्केटदेखि लिएर धेरैवटा चाहिँ सर्भिसमा होइन चाहिँ हामीलाई चाहिँ अथवा बिजनेस फर्मलाई, बिजनेस अर्गनाइजेसनलाई चाहिँ के चाहिन्छ त भन्दा फाइनेन्सियल इन्स्टिट्युसन चाहिन्छ होइन। अब यसरी फाइनेन्सियल इन्स्टिट्युसन सँगसँगै यदि बिजनेस अर्गनाइजेसन पनि रन भएको छ भने बिजनेस फर्म अथवा बिजनेस अर्गनाइजेसनको पर्फर्मेन्स पनि बेटर हुन्छ र उनीहरूले चाहिँ टाइममा नै मनीको अभाव नभएर बिजनेसलाई रन गरेर चाहिँ आफ्नो अब्जेक्टिभ्सलाई चाहिँ टाइममा नै एचिभ गर्न सकिन्छ है। सो फाइनेन्सियल इन्स्टिट्युसन पनि त्यो बिजनेस अर्गनाइजेसनभन्दा बाह्य अथवा बाहिर पर्ने हो, तर यसले बिजनेस अर्गनाइजेसनको एक्टिभिटिजलाई चाहिँ डाइरेक्टली एफेक्ट पारेको हुन्छ, प्रत्यक्ष चाहिँ असर पारेको हुन्छ है त। अर्को हेऱ्यो हामी स्पेसियल इन्ट्रेस्ट ग्रुप। यो चाहिँ एउटा यस्तो ग्रुप हो जुन चाहिँ अर्गनाइजेसनलाई चाहिँ स्पेसल इन्ट्रेस्ट राख्ने ग्रुप हुन्छ है। त्यो फेभरमा हुन्छ क्या, जस्तै भन्छौँ नि हामी, जस्तै अहिले हाम्रो यो चाहिँ हाम्रो यो कलाकारहरू छ नि, आर्टिस्टहरू, त्यसमा पनि कसैले चाहिँ अब एउटै पर्सनले चाहिँ एकदमै फेभरमा हुन्छ होइन। जस्तै यो कुरा चाहिँ अब डिफ्रेन्ट टाइम एन्ड अगेन पनि आइराखेको छ, जस्तै महानायक राजेश हमालको कुरामा होइन, त्यसै गरी अरूको कुरामा। अब कसैलाई चाहिँ मलाई चाहिँ यो चाहिँ आर्टिस्ट मनपर्छ भनेको हुन्छ, कसैले चाहिँ होइन यो मलाई यो आर्टिस्ट मनपर्छ भनेको हुन्छ नि। हो, त्यस्ता ग्रुपलाई चाहिँ हामी स्पेसल इन्ट्रेस्ट ग्रुप भनेर भन्छौँ क्या, स्पेसल इन्ट्रेस्ट ग्रुप। त्यो बिजनेसको गुड्समा चाहिँ स्पेसल इन्ट्रेस्ट राख्नु अनि अन्धभक्त ग्रुपलाई हामी स्पेसल इन्ट्रेस्ट ग्रुप भनेर भन्छौँ है। जस्तै
हामी मार्केटमा पनि डिफ्रेन्ट गुड्सहरू आउँछ नि हैन, डिफ्रेन्ट गुड्सहरू आउँछ। जस्तै फर इक्जाम्पल अब हामी एउटा हामी अब यो बुककै थ्रुमा हेरौँ, डिफ्रेन्ट अब पब्लिकेसनहरू छन्। अस्मिता पब्लिकेसन, बुद्ध पब्लिकेसन, केसी पब्लिकेसन हैन, हुँदा हुँदै कति पब्लिकेसनको नाम लिएर अब सकिँदैन, धेरै छन् पब्लिकेसन। त्यो मध्येमा पनि कतिपय चाहिँ ग्रुपलाई चाहिँ अस्मिता पब्लिकेसनकै बुक मनपर्छ, त्यो जुनसुकै होस् हैन। कतिपयलाई बुद्ध पब्लिकेसनकै मनपर्छ, कतिपयलाई केसी पब्लिकेसनकै मनपर्छ, उनीहरूको आफ्नो इन्ट्रेस्ट हुन्छन् भने हो। त्यस्तो ग्रुपलाई हामीले स्पेसल इन्ट्रेस्ट ग्रुप भनेर भन्छौँ है। कुरा बुझ्नुभयो नि हैन। हो त्यो ग्रुपलाई पनि हामीले ध्यान दिएर चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा त्यो ग्रुपलाई पनि ध्यान दिएर अर्गनाइजेसनको चाहिँ पर्फर्मेन्स रन गर्नुपर्ने हुन्छ। जस्तै यहाँ अब हामीले स्पेसल ग्रुप भन्नासाथ यो चाहिँ अलिकति जेनरली कस्टमरलाई जनाउने भयो। त्यो कस्टमर मात्रै नभएर, त्यो सिभिल मात्रै नभएर हैन, अरूहरू पनि जस्तै इन्भाइरोमेन्टलिस्ट युनियन, कन्ज्युमर एडभोकेट्स हैन, सिभिक सोसाइटी, अदर प्रोफेसनल अर्गनाइजेसनलाई रिफर गर्छ यो स्पेसल इन्ट्रेस्ट ग्रुपले। त्यो अर्गनाइजेसनले चाहिँ के गर्छन् त भन्दा तिनीहरूको चाहिँ क्वालिटी सर्भिस, रिजनेबल प्राइस, वेस्ट म्यानेजमेन्ट हैन, इन्भाइरोमेन्टल प्रोटेक्सन, यिनीहरूको बारेमा पनि कुराकानी गरेको हुन्छ। यिनीहरूको बारेमा यिनीहरूको चाहिँ यो जस्तै यहाँ टपिक छ अहिले यहाँ क्वालिटी सर्भिस, रिजनेबल प्राइस, वेस्ट म्यानेजमेन्ट अनि इन्भाइरोमेन्टल प्रोटेक्सन, यिनीहरूले पनि आफ्नो फेभरमा चाहिँ के गरेका हुन्छन् भन्दा वकालत गरेको। जस्तै भन्छ नि अहिले फोर एक्जाम्पल त्यो ग्रुपमा लागिपर्ने एउटा छन्, वेस्टलाई यसरी म्यानेजमेन्ट गर्नुपर्छ, त्यो ग्रुपमा लागिपर्ने एउटा ग्रुप छ हैन। अहिले हाम्रो नेपालमा पनि देखाएको छ नि त, भट्टाचार्यलाई चाहिँ अब उन्मूलन गर्ने भनेर ज्ञानेन्द्र साईको चाहिँ एउटा स्पेसल ग्रुप लागिपरेको छ हैन। क्वालिटी सर्भिस पाउनुपर्छ भन्छ अर्कोले। त्यो ग्रुपहरू छुट्टै छुट्टै हुन्छन् कि यसरी स्पेसल ग्रुपहरू हुन्छ कि। त्यो चाहिँ अब इन्भाइरोमेन्टलिस्ट भनेको वातावरण विज्ञहरू, युनियनहरू छन्, डिफ्रेन्ट युनियनहरू छन्। लेबर युनियन इन्सुरेन्स गराउनु पर्यो, लाइफ इन्सुरेन्स गराउनु पर्यो, भोलि एक्सिडेन्ट भयो भने उनीहरूको चाहिँ के गर्नु पर्यो त भन्दा उनीहरूको चाहिँ उपचार चाहिँ अर्गनाइजेसनले गर्नु पर्यो, त्यो फन्ड प्रोभाइड गर्नु पर्यो भन्ने कुराको यी यावत कुराहरूको चाहिँ युनियनबाट चाहिँ कसले भन्छ यो पनि युनियन भनेको अर्गनाइजेसनभन्दा बाहिर नै भयो हैन। त उनीहरू पनि के हुन्छ भन्दा स्पेसल इन्ट्रेस्ट ग्रुप भएको पर्सन भयो। उनीहरूले चाहिँ टोटल्ली युनियनको लागि मात्रै काम गर्ने भयो। अब मैले यहाँ लेबर युनियन भने, युनियन भनेपछि धेरै अदर युनियन पनि पर्छन् है। टिचरहरूको युनियन हैन, स्टुडेन्टहरूको युनियन हैन, विद्यार्थी युनियन, धेरै यो सबै युनियनहरू छन्। उनीहरू चाहिँ स्पेसल्ली त्यही ग्रुपको लागि काम गरेका हुन्छन्। जस्तै कन्ज्युमर एडभोकेट्स भनेको कन्ज्युमरको पक्षमा वकालत गर्ने, कन्ज्युमर पक्ष हुनु पर्यो, किन यति प्राइस बढ्यो। जस्तै अहिले हुन्छ नि यो नेपाल गभर्मेन्टले चाहिँ पेट्रोलियम अथवा यो डिजेल मट्टितेलमा चाहिँ प्राइस आन्दोलन उत्रिने एउटा ग्रुप छ। सबै अब कन्ज्युमरको थ्रोमा उनीहरूले चाहिँ के गर्छन् भन्दा स्पेसल इन्ट्रेस्ट देखाउँछन् उनीहरूले। सोसाइटी एउटा ग्रुप छ, उनीहरूले पनि के को रूपमा काम गर्छन् भन्दा नागरिकले चाहिँ अब गभर्मेन्टको, अब यदि गभर्मेन्टको हो भने गभर्मेन्टबाट चाहिँ आफ्नो हक अथवा अधिकार पाउनु पर्यो हैन। यदि बिजनेस अर्गनाइजेसन छ भने क्वालिटेबल गुड्स पाउनु पर्यो, एउटा रिजनेबल प्राइस हुनु पर्यो। हो यी यावत कुरामा चाहिँ यस्ता ग्रुपहरूले के गर्छन् त भन्दा स्पेसल इन्ट्रेस्ट राखेका हुन्छन् र यसलाई पनि कन्सिडर गर्दै यो स्पेसल इन्ट्रेस्ट ग्रुपलाई पनि गर्दै अर्गनाइजेसनले के गर्नु पर्यो त भन्दा वर्क पर्फर्मेन्स गर्नु पर्यो। कम्पनीजहरूले प्रोडक्सन गर्नु पर्यो, यिनीहरूलाई फोकस गरेर रिजनेबल प्राइस हुनु पर्यो,
कलेक्टिबल गुड्स हुनु पर्यो। त्यसको ब्याक चाहिँ के हुन्छ त भन्दा जेनरल पब्लिक हो। त्यो भएको कारणले यस्ता मान्छेले आफ्नो एक्टिभिटिजलाई चाहिँ पर्फर्मेन्स गर्नुपर्ने हुन्छ। धेरै अगाडि हुनुहुन्छ, मलाई फेरि कल आएको। के भएको छ? ओके, हामी फेरि चाहिँ हाम्रो टपिकमा आएको छौँ। यहाँ के भएर चाहिँ होल्डन भनेर देखाइरहेको थियो मलाई। कुरा गर्दैछौँ है हामी स्पेसल इन्ट्रेस्ट ग्रुपका। यो मैले कुरा जोडिरहेको थिएँ केमा भन्दा अर्जेन्ट टाइममा चाहिँ यति चाहिँ हामीलाई चाहिँ सजग अथवा सचेत बनाइदिएको पनि छ, यो फास्ट पनि छ। हो त्यो कारणले चाहिँ बिजनेस अफिस होस् अथवा चाहिँ अब मल्टिनेसनल कम्पनी होस्, आइएनजी होस् होइन, बिजनेस अर्गनाइजेसन होस्, सोइङ होस्, पार्टनरसिप जुनसुकै अर्गनाइजेसनले पनि स्पेसल इन्ट्रेस्ट ग्रुपलाई चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ है। यी कुरा रिड गरौँ। जम्मा टास्क इन्भाइरोमेन्ट अथवा अपरेसन इन्भाइरोमेन्टमा यो अब अपडेटहरू चाहिँ जेनरल इन्भाइरोमेन्ट अथवा रिमोट इन्भाइरोमेन्ट। अर्को नेक्स्ट नम्बर भनेको बीमा चाहिँ हामीले टास्क इन्भाइरोमेन्ट अथवा अपरेसन इन्भाइरोमेन्ट होइन, टास्क इन्भाइरोमेन्ट अथवा अपरेसन इन्भाइरोमेन्टको बारेमा पनि भर्खरै कुरा गऱ्यौँ। अपरेसन इन्भाइरोमेन्ट भनेको चाहिँ कस्तो भन्दा हाम्रो अर्गनाइजेसनको अथवा फर्मको चाहिँ डेली एक्टिभिटिजमा चाहिँ इम्प्याक्ट पार्ने फ्याक्टरहरू जुन चाहिँ अर्गनाइजेसन भन्दा त्यो भएको हुनाले हामीले एक्सटर्नल इन्भाइरोमेन्टमा स्टडी गऱ्यौँ, जसले चाहिँ डाइरेक्ट इम्प्याक्ट पार्छ होइन फर्मको अपरेसनमा, फर्मको चाहिँ अब एक्टिभिटिजमा चाहिँ डाइरेक्टली इम्प्याक्ट पार्छ। त्यस्ता फ्याक्टरहरू चाहिँ के भयो भन्दा कस्टमर, सप्लायर, गभर्मेन्ट, कम्पिटिटर्स, मिडिया, फाइनेन्सियल इन्स्टिट्युसन र स्पेसल इन्ट्रेस्ट ग्रुपहरू चाहिँ के भयो त भन्दा यो टास्क इन्भाइरोमेन्ट अथवा अपरेसन इन्भाइरोमेन्टका फ्याक्टरहरू भयो है। र यो कुरा अहिले तपाईँहरूले चाहिँ बुझ्नुभयो होला सायद होइन। कसैलाई यो अहिले हामीले रिड गरेको टपिकमा के कन्फ्युजन छ भने भन्नु छ, केही छ? टास्क इन्भाइरोमेन्ट अथवा अपरेसन इन्भाइरोमेन्टमा जस्तै हामीले भर्खर कुरा गऱ्यौँ नि होइन, इफेक्ट पारेको हुन्छ, सप्लायरले इफेक्ट पारेको हुन्छ, कम्पिटिटर्सले इफेक्ट पारेको हुन्छ, त्यसै गरी मिडियाले इफेक्ट पारेको हुन्छ होइन। कसैलाई के कन्फ्युजन केही पनि छैन सर? छ भने अर्को नेक्स्ट टपिकतिर जान्छौँ। तपाईँहरूले अब यो हामीले जुन कुराहरू रिड गरिरहेछौँ यसको चाहिँ नोट बनाएर राख्नु पऱ्यो होइन। जस्तै सर्टकटमा तपाईँहरूले चाहिँ अब आफ्नो बुझ्ने हिसाबले सर हजुरलाई बोलाइरहेछ पनि फेरि हुन्छ होइन, त्यो नोट बनाउनु होला। त्यो मैले नभनेको पनि तपाईँहरूले नोट बनाउनु होला। पछि इक्जामको टाइममा सर हेर्दा पनि तपाईँहरूले चाहिँ रिकभर गर्न सक्नुहुन्छ र त्यो नोट म पनि हेर्छु तपाईँले कसरी बनाउनु भएको छ होइन। अब सबभन्दा राम्रो तपाईँहरूले इङ्ग्लिस मिडियमबाट बनाउँदाखेरि नि राम्रो हो है। इङ्ग्लिसलाई अलिकति प्रायोरिटी दिनुहोस्, किनभने इच एन्ड एभ्री प्लेसेसमा अब हाम्रो लाइफमा इङ्ग्लिस नै कनेक्टेड भएको हुन्छ, चाहिने हुन्छ। इङ्ग्लिसलाई फोकस गर्नु होला। अनि सर सुन्नु न, हजुरलाई एकचोटि मैले बोलाएँ, हजुरलाई इङ्ग्लिस गाह्रो लाग्ने सर सुन्नु न सर, हजुरको भोइस एकदम
हामीले नि हजुरको भोइस एकदम काटी काटी आएको, अनक्लियर छ कि बिचमा त्यो डिस्कनेक्ट जस्तो टाइपको केही भइरहेको प्रब्लम आइरहेको छ। मेरो मात्र त्यस्तो हो कि अरू साथीहरूले नि त्यस्तै सुनिरहेको, मलाई थाहा त्यो चाहिँ थाहा भएन, मेरो चाहिँ प्रब्लम आइरहेको मेरोमा चाहिँ। ए अब बिचमा यस्तो हुन्छ, अब नेट अब अलिकति अब नेपालको नेट नै हो होइन, कहिले स्लो हुने कहिले त्यस्तै हुन्छ होइन। अब बिचमा फेरि मलाई यहाँ होल्ड भनेर देखाइरहेको थियो, बिच एकचोटि दुईचोटि बिचमा मलाई होल्ड भनेर देखाइरहेको थियो, फेरि अब अटोमेटिकली रन भएको हुन्छ क्लास है। त्यो भएको कारणले पनि होला। अरू केही छ, अरू भन त, अरू अरू केही छ हाम्रो कुराकानी? त्यस्तो हो, त्यो बेला बेलामा त्यो तपाईँको आवाज कहिलेकाहीँ हाम्रो नेटको प्रब्लम भएको क्या सर, कहिले बिचमा अड्किरहेको छ, मेरोमा नि त्यस्तो भइरहेको थियो अघि। हजुर त्यो नेटकै हो। हजुर त्यो नेटमै प्रब्लम हो, अरू त केही नि भएको छैन। त्यो बेला बेलामा अघि तपाईँको 2-3 चोटि चाहिँ त्यस्तो तपाईँ बोलिरहेको बेलामा अड्किरहेको थियो क्या आवाज, त्यो नेटले। मैले देखेँ यहाँ दुईचोटि चाहिँ मलाई होल्ड भनेर देखाइरहेको थियो क्या, मैले के भनेर हेरेको थिएँ, होल्ड भनेर देखाइरहेको थियो। फेरि वी आर रिटर्निङ ब्याक सुन इन द मिटिङ भनेर पनि देखाइरहेको थियो कि डिस्प्लेमा। त्यो होल्ड चाहिँ के कारणले गर्यो, अब एडमिनिस्ट्रेसनले पनि त्यहाँ हेरिराखेको हुन्छ कि उता मैले यहाँ अहिले क्लास रन गरिराखेको, हाम्रो यो कलेजबाट पनि अब्जर्भेसन भइराखेको हुन्छ, अब त्यहाँ कतै के गरेको पनि हुनसक्छ। अब यो सबै क्लासको मेन सिस्टम चाहिँ कलेजबाटै हुन्छ कि है। सो त्यो केही त्यस्तो प्रब्लम आएको छ। तर ठिकै छ, अब हामी अर्को टपिकतिर लागौँ। इन्भाइरोमेन्टल स्क्यानिङ भन्ने अर्को टपिक छ। हामी अहिले बिजनेस इन्भाइरोमेन्टको टपिकमै भएको हुनाले यो हामी इन्भाइरोमेन्टल स्क्यानिङ हाम्रो अर्को नेक्स्ट टपिक आएको छ। आज हामी यही टपिकको बारेमा पनि कुराकानी गरौँ। स्क्यानिङ हामीले एक्सरे भनेर सम्झिनु पऱ्यो होइन। एक्सरे इन्भाइरोमेन्टको एक्सरे गर्नु होइन। हामी हाम्रो चाहिँ बडीको एक्सरे गरिसके पछाडि हाम्रो बडीको पार्ट पुर्जा चाहिँ के भएको छ भित्र होइन भनेर चाहिँ पत्ता लगाउन सजिलो हुन्छ, तर हेर्न सजिलो हुन्छ भने जस्तै इन्भाइरोमेन्टलाई पनि स्क्यान गरेर कुन इन्भाइरोमेन्टमा के भइराखेको छ होइन। डिफ्रेन्ट इन्भाइरोमेन्ट त हामीले रिड गरिसकेका छौँ भर्खर चाहिँ, इन्टरनल इन्भाइरोमेन्ट, एक्सटर्नल इन्भाइरोमेन्ट होइन। यी कुराहरू चाहिँ हामीले स्टडी गरिसकेका छौँ। अहिले कता के भइराखेको छ भनेर हामीले चाहिँ कसरी हेर्न मिल्छ भन्दा त्यो इन्भाइरोमेन्टको एक्सरे गरेर अथवा स्क्यानिङ गरेर चाहिँ हामीले हेर्न सक्छौँ। हो त्यही टपिकको बारेमा छ। अब इन्भाइरोमेन्टल स्क्यानिङ भनेको के हो त भन्ने कुरा चाहिँ हामी यहाँ बुझ्ने काम गर्छौँ है त। र अहिले पनि यहाँ मैले भनिहाल्यो एक्सरे अफ द इन्भाइरोमेन्ट होइन। डिफ्रेन्ट इन्भाइरोमेन्ट छन् हामीसँग, इन्टरनल छन्, एक्सटर्नल छन्, अनि भेरियस टाइप्स अफ इन्भाइरोमेन्टहरू चाहिँ त्यहाँ चाहिँ त्यो इन्भाइरोमेन्टलाई आफ्नो गतिविधि देखाइराखेका हुन्छन् होइन। पोलिटिकल इन्भाइरोमेन्टमा चाहिँ त्यही पोलिटिक्स रिलेटेड गतिविधि भइराखेका हुन्छन्। अनि इकोनोमिक इन्भाइरोमेन्ट होइन, त्यसै गरी चाहिँ अर्को टेक्नोलोजिकल इन्भाइरोमेन्ट, फिजिकल इन्भाइरोमेन्ट, त्यसै गरी चाहिँ अब यता यो अर्गनाइजेसनभित्रको इन्भाइरोमेन्ट होइन। यस्ता इन्भाइरोमेन्टहरू चाहिँ भइराखेका हुन्छन् अथवा रनिङ भइराखेका हुन्छन्। अब कुन इन्भाइरोमेन्टमा के कस्तो भइराखेको छ त होइन, त्यो बुझ्नको लागि चाहिँ के गर्नु पऱ्यो त भन्दा हामीले अब इन्भाइरोमेन्टल स्क्यानिङ गर्नु पऱ्यो होइन। इन्भाइरोमेन्टको चाहिँ एक्सरे गर्नु पऱ्यो, अनि मात्रै हामीले थाहा पाउन सक्छौँ कि ए यो चाहिँ इन्भाइरोमेन्टमा होइन, यो क्षेत्रमा, यो चाहिँ एरियामा यो काम भइराखेको रहेछ, अथवा यो नयाँ रुल्स आएको रहेछ, नयाँ चाहिँ अब फर्मुलेसन गर्न लागेको रहेछ, यिनीहरूले चाहिँ यो काम गरिराखेका रहेछन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ है। इट इज डिफाइन्ड एज द प्रोसेस अफ अन्डरस्ट्यान्डिङ द डाइनामिजम एन्ड ट्रेन्ड अफ द इन्भाइरोमेन्ट। डाइनामिजम उसको गतिशीलतामा कतिको अगाडि बढेको छ अथवा उसको कतिको चेन्जेस आएको छ। डाइनामिजम भन्नु नै न्यू चेन्ज आउनु त हो नि होइन। डाइनामिजम भन्नु नै नयाँ नयाँ चेन्ज आउनु हो कि उनीहरू चाहिँ गतिशील रूपमा चाहिँ अगाडि बढ्नु। जसरी अगाडि बढिन्छ त्यसरी नै नयाँ नयाँ कुराहरूको चाहिँ चेन्ज भइराखेको हुन्छ, तर ती कुराहरू चाहिँ आउटकम्सको रूपमा आइराखेका हुन्छ होइन। हाम्रो पोलिटिकल इन्भाइरोमेन्टलाई हेरौँ न, पोलिटिकल इन्भाइरोमेन्टलाई हेरौँ न, अहिले देशमा के भइराखेको छ भनेर हेऱ्यो भने अहिले चाहिँ फेरि अब हाम्रो चाहिँ केपी ओलीको सरकारमा चाहिँ केपी ओलीको चाहिँ नेतृत्वमा फेरि नयाँ सरकार स्थापित भइसकेको छ। अब 10 दिन अगाडि हामीले हेरेछौँ भने केपी ओली चाहिँ अब प्रधानमन्त्रीबाट चाहिँ आउट हुने भन्ने कुरा आइराखेको थियो होइन। अनि फेरि अर्को रुल्सहरू के यो पोलिटिकल सिस्टम सम्बन्धी पोलिटिकल चाहिँ इन्भाइरोमेन्टमा हामी हेर्न मिल्छ कि सही स्क्यानिङ गरेपछि अब त्यही एरिया मात्रै हामीले चाहिँ पत्ता लगाउँछ। अब यता इकोनोमिक इन्भाइरोमेन्टमा हेरौँ, इकोनोमिक इन्भाइरोमेन्टमा अहिले डिफ्रेन्ट अब नेपाल राष्ट्र ब्याङ्कले भयो, त्यसै गरी चाहिँ यो अरू चाहिँ
डिफ्रेन्ट अब यो इकोनोमिक्ससँग रिलेटेड फाइनेन्स मिनिस्ट्रीले भयो अहिले बजेटको रूपमा चाहिँ बजेट लिएर आउन खोजिरहेको छ कि बजेट चाहिँ अब यो जेठ 15 गतेभित्र चाहिँ अब भाषण यो रिलिज भइसक्छ। त्यसको लागि पनि नयाँ चाहिँ अब उनीहरूले चाहिँ एउटा सिस्टमहरू अथवा उनीहरूले चाहिँ आफ्नो चाहिँ नयाँ एक्टिभिटिजहरू गरिराखेका पनि छन् र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब आर्थिक वृद्धि दरको रूपमा चाहिँ के भइरहेको प्रदेश 2 मा के भएको छ, व्यापार घाटा कति छ, यी सबै कुराहरू चाहिँ देखाइराखेको छ। अनि त्यस्तै पनि छ भनेको छ अहिले कोरोना यो चाहिँ पेन्डेमिक टाइममा चाहिँ बिजनेस अब व्यापार घाटा कति छ, आर्थिक वृद्धि दर कतिले चाहिँ अब कम हुँदैछ हैन, हो यी कुराहरू चाहिँ सबै कुरालाई चाहिँ सो गरिराखेका हुन्छन्। त्यो फ्याक्टरलाई चाहिँ हामीले स्क्यानिङ गरेर हेर्यौँ भने इकोनोमिक इन्भाइरोमेन्टलाई हामी टोटल चाहिँ एउटै चाहिँ हामीले एग्रिगेट गरेर हेर्न सकिन्छ अथवा हेर्न मिल्छ। त्यो केले चाहिँ हामीलाई त्यो अवसर प्रदान गर्छ त भन्दा यो इन्भाइरोमेन्टल स्क्यानिङले गर्दा हामीले त्यसलाई चाहिँ पत्ता लगाउन सक्छौँ। त्यसै गरी टेक्निकल इन्भाइरोमेन्टमा हेरौँ, नयाँ टेक्निक, नयाँ चाहिँ रुल्सहरू, नयाँ चाहिँ अब मेसिनहरू हैन, नयाँ चाहिँ टेक्निकहरू आइराखेका हुन्छन् हैन। हो यसका साथसाथै अरू डिफ्रेन्ट अब इन्भाइरोमेन्ट, अब इन्टरनल इन्भाइरोमेन्ट हेरौँ, कर्मचारीको ग्रोथ एन्ड डेभलपमेन्ट पनि भइराखेको हुन्छ हैन। कर्मचारीलाई चाहिँ अब यो मेसिनहरू युज गर्ने, नयाँ मेसिनहरू युज गर्ने कुरा सिकाइराख्नुपर्ने हुन्छ अथवा कतिपय कर्मचारीहरू चाहिँ एकदम एक्सपर्टको रूपमा आउन सक्छन् अनि कर्मचारीले पनि त्यहाँ मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। अरू कम्पनीले चाहिँ, अरू चाहिँ अर्गनाइजेसनले चाहिँ कर्मचारीलाई गरेका चाहिँ एक्टिभिटिजहरूलाई त्यसलाई पनि हामीले चाहिँ सपोर्टको रूपमा लिन सकिन्छ। हो यसरी यदि हामीले त्यो इन्भाइरोमेन्टलाई स्क्यानिङ गरेर हेऱ्यौँ भने, त्यो इन्भाइरोमेन्टलाई चाहिँ एकदम बुझेर हेऱ्यौँ भने हैन, त्यो इन्भाइरोमेन्टलाई चाहिँ स्क्यानिङ गरेर हेऱ्यौँ भने जुन अर्गनाइजेसनको चाहिँ जुन इन्भाइरोमेन्टको बारेमा हामी बुझ्न खोज्दैछौँ त्यो डिटेल चाहिँ हामीले यो इन्भाइरोमेन्टल स्क्यानिङ गरिसकेपछि थाहा पाउन सकिन्छ है त। In other words, it is the process that seeks information about events and relationship in the firm's environment, the knowledge of which help top management chart the firm's future. So environmental scanning also, we can say in other words, it is the process of seeking information about the events and relationship in the firm's organization, firm's environment, okay, different kinds of event and relationship between the organization, relationship between the environment, and also to get the knowledge which helps to the management system of the organization हैन। अर्गनाइजेसनको म्यानेजमेन्ट सिस्टमलाई हेल्प गर्न नै हामीले के गर्नु पर्यो त भन्दा इन्भाइरोमेन्टल स्क्यानिङ गर्नुपर्ने हुन्छ है। यसरी इन्भाइरोमेन्टल स्क्यानिङ गर्दै रुल्स एन्ड रेगुलेसन चाहिँ फर्मुलेसन गर्न सक्यो भने अर्गनाइजेसन क्यान अचिभ द गोल्स, अर्गनाइजेसन गोल्स अन एस्टिमेटेड टाइम, अन टार्गेटेड टाइम है। यदि हामीले इन्भाइरोमेन्टललाई यसरी स्क्यानिङ गर्दै म्यानेजमेन्ट सिस्टमलाई चाहिँ हामीले स्ट्रङ बनायौँ, टाइम एन्ड अगेन चाहिँ डिफ्रेन्ट अब म्यानेजमेन्ट चाहिँ रुल्स एन्ड रेगुलेसनहरू चाहिँ फर्मुलेसन गर्यो भने अर्गनाइजेसनले चाहिँ टाइममा नै के गर्न सक्छ त भन्दा आफ्नो गोललाई अचिभ गर्न सक्छ। Furthermore, environmental scanning is the process that systematically survey and interpret the relevant data to identify external opportunity and threat. इन्भाइरोमेन्ट स्क्यानिङ गरिसके पछाडि के हुन्छ त भन्दा त्यसबाट हामीले चाहिँ डिफ्रेन्ट अब इन्भाइरोमेन्टलाई सर्वे गरेर हेर्छौँ हैन। सर्वे गरेर भनेको त्यसलाई चाहिँ खोज अनुसन्धान गरेर हैन। जस्तै पर्टिकुलर एउटा इन्भाइरोमेन्टलाई हामीले चाहिँ स्क्यानिङ गर्दैछौँ भने त्यो अर्गनाइजेसनले त्यो इन्भाइरोमेन्टलाई हामीले सर्वे गर्छौँ, खोज गर्छौँ, अनुसन्धान गर्छौँ, रिसर्च गर्छौँ, इन्भेस्टिगेसन गर्छौँ अनि लास्टमा हामीले चाहिँ एउटा चाहिँ रिजल्ट फाइन्ड आउट गर्छौँ हैन। त्यो रिजल्टलाई इन्टरप्रेट गर्छौँ अनि त्यसपछि त्यो रिजल्टले, त्यो डाटाले अर्गनाइजेसनलाई चाहिँ अपर्च्युनिटीको रूपमा काम गर्छ कि थ्रेटको रूपमा काम गर्छ हैन। त्यो अवसरको रूपमा हामीले लिन सकिन्छ अथवा चुनौतीको रूपमा लिन सकिन्छ हैन। यदि पोजिटिभ, यदि एडभान्टेबल, यदि बेनिफिसियल फ्याक्टरहरू छन् भने हामीले अपर्च्युनिटीको रूपमा लिन सक्छौँ। यदि अर्गनाइजेसनलाई चाहिँ चुनौती दिने, अब नयाँ अब एउटा चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङ गर्दा नयाँ चाहिँ डाटा फाइन्ड आउट भयो, सर्वे गरेर हेर्दाखेरि नयाँ डाटा फाइन्ड आउट भयो हैन भने त्यो चाहिँ के को रूपमा चाहिँ हामीले लिन सक्छौँ भन्दा थ्रेटको रूपमा, मौका मात्रै नभएर चाहिँ चुनौतीको रूपमा पनि लिन सक्ने भयो, च्यालेन्जेस रूपमा पनि लिन सक्ने हुन्छ। सबै कुरा चाहिँ पोजिटिभ नै हुन्छन् भन्ने छैन, कतिपय कुराहरू चाहिँ हामीले नेगेटिभ फ्याक्टरलाई पनि कन्सिडर गर्दै अर्गनाइजेसनका एक्टिभिटिजलाई चाहिँ रन गर्नुपर्ने हुन्छ र यी सबै अपर्च्युनिटी
त्यो फ्याक्टर चाहिँ अपर्च्युनिटीको रूपमा आयो अथवा थ्रेटको रूपमा आयो भन्ने कुरा चाहिँ हामीले केबाट थाहा पाउन सकिन्छ भन्दा स्क्यानिङबाट थाहा पाउन सकिन्छ। इन्भाइरोमेन्टल स्क्यानिङ भन्ने चाहिँ हामीले यो अपर्च्युनिटी एन्ड थ्रेट पनि हो है। अर्गनाइजेसनको एउटा अवसर अथवा चुनौती के कस्तो छ अर्गनाइजेसनले फेस गर्नुपर्ने छ ती कुराको चाहिँ पत्ता लगाउने एउटा टुल्सको रूपमा चाहिँ हामीले इन्भाइरोमेन्टल स्क्यानिङलाई An organization gather information about the external world, its competitors and itself. The company should then respond to the information gathered by changing its strategy and plans when the needs arises. जब आवश्यकता राइजेस हुन्छ, जब आवश्यकता महसुस हुन्छ, जब आवश्यकता बढ्छ त्यो बेलामा चाहिँ अर्गनाइजेसनले चाहिँ अब डिफ्रेन्ट स्ट्राटेजी र प्लानमा चेन्ज गर्नुपर्ने हुन्छ। जब अवनतिहरू देखा पर्छन् हाम्रो इन्भाइरोमेन्टमा त्यो देखा पर्ने कुरा चाहिँ हामी कसरी पत्ता लगाउँछौँ भन्दा इन्भाइरोमेन्टल स्क्यानिङ गर्छौँ। त्यो इन्भाइरोमेन्टल स्क्यानिङ गरिसके पछाडि अदर कम्पिटिटरहरूले के गरेका छन्, अदर अर्गनाइजेसनहरूले के गरेका छन् र हाम्रो अर्गनाइजेसनले के गरेको छ यसको कम्पेरिजन गर्दै अब हामीले के गर्छौँ भन्दा त्यो इन्फर्मेसनलाई ग्यादर गरेर फेरि यसका स्ट्राटेजी र प्लान्सहरूलाई चाहिँ रिफर्मुलेट गर्छौँ जुन कुरा चाहिँ जब अर्गनाइजेसनलाई चाहिँ चाहिएको महसुस हुन्छ क्या। जब अर्गनाइजेसनलाई चाहिँ रिफर्मुलेट गर्ने अथवा त्यस्ता फ्याक्टरहरूलाई चाहिँ आवश्यकता महसुस हुन्छ त्यसपछि उनीहरूले चाहिँ इन्फर्मेसनलाई ग्यादर गर्दै आफ्नो स्ट्राटेजी र प्लानलाई चाहिँ चेन्ज गरेर अगाडि बढ्छ। शीलतासँगै अर्गनाइजेसनले पनि आफ्नो गतिलाई चेन्ज गर्नु हैन, जुन वातावरण छ त्यो वातावरणमा चाहिँ भिज्नु पर्यो भन्न खोजेको कि जस्तो वातावरण छ त्यो वातावरण चाहिँ हामी चाहिँ रहनु हैन। वातावरण त्यो इन्भाइरोमेन्टले पनि हामीले के गरेको हुन्छ भन्दा चाहिँ पछि पारेको हुन्छ। भन्नुको मतलब हामी चाहिँ अरू अर्गनाइजेसन भन्दा पछि परेका हुन्छौँ अथवा हाम्रो अर्गनाइजेसन चाहिँ गोललाई चाहिँ हामीले टाइममा एचिभ गर्न सक्दैनौँ हैन। जस्तो इन्भाइरोमेन्ट छ त्यो इन्भाइरोमेन्ट सँगसँगै हामी चाहिँ रन गर्न सक्यौँ भने मात्रै हामी चाहिँ एकदम सक्सेसफुल हुन्छौँ। त्यो भएको हुनाले नै इन्भाइरोमेन्टल स्क्यानिङ गरिसकेपछि हामीले के गर्न सक्छौँ भन्दा चाहिँ डाटाहरू चाहिँ हामीले चाहिँ फाइन्ड आउट गर्छौँ। त्यो चाहिँ के को रूपमा फाइन्ड आउट हुन्छ त भन्दा अपर्च्युनिटी एन्ड थ्रेटको रूपमा फाइन्ड आउट हुन्छ। यदि अपर्च्युनिटी छ भने त्यो अपर्च्युनिटी भन्नु क्याप गर्नु हामी त्यो प्रेजेन्ट इन्भाइरोमेन्ट सँगसँगै हिँड्न खोज्दैछौँ र थ्रेट्स छ भने त्यो चुनौतीलाई पनि हामी त्यो इन्भाइरोमेन्ट जस्तो छ त्यस्तै अनुसार हामीले चुनौतीलाई सामना गर्दै अगाडि बढ्नुपर्ने हुन्छ क्या हो। सो जब अर्गनाइजेसनले निड अराइज गरेको हुन्छ, जब अर्गनाइजेसनले चाहिँ आवश्यकता महसुस हुन्छ त्यसपछि उसले चाहिँ इन्फर्मेसनहरू ग्यादरिङ गर्दै आफ्नो स्ट्राटेजी र प्लान्सलाई चेन्ज गरेर हैन स्ट्राटेजी र प्लानलाई चाहिँ चेन्ज गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अनि एउटा सक्सेसफुल अर्गनाइजेसनको रूपमा चाहिँ एउटा इक्जाम्पल दिन सकिन्छ। इन्भाइरोमेन्टल स्क्यानिङ इन्टेल्स पार्टिसनिङ भनेको डिफ्रेन्ट पार्टमा है, डिफ्रेन्ट पार्टमा भनेको पिआरटी पार्ट भनेको अब डिफ्रेन्ट पार्ट भयो। एक्सटर्नल इन्भाइरोमेन्ट इन्टु सेक्टर नेमली कल्चर, इकोनोमिक, पोलिटिकल, टेक्नोलोजिकल एन्ड सो अन। इन्भाइरोमेन्टल स्क्यानले चाहिँ त्यो स्क्यानिङ गर्दाखेरि इन्भाइरोमेन्टमा एडिसन गरेर हैन त्यसलाई चाहिँ डिभाइडिङ गरेर चाहिँ स्क्यानिङ गर्ने हैन। से कल्चरल इन्भाइरोमेन्ट हैन सो कल्चरल इकोनोमीलाई मात्रै पोलिटिक्सलाई मात्रै स्क्यानिङ गरेर casting changes in important variable identified डाटा चाहिँ अब हामीसँग डिफ्रेन्ट आइडेन्टिफाई गर्ने भेरिएबलहरू छन् हैन। त्यसलाई चाहिँ
हामीले चाहिँ अलि त्यो डाटालाई चाहिँ एकदम के भन्छ त्यसलाई भन्दा एउटा अथेन्टिक डाटा बनाउनको लागि हामीसँग भेरियस काइन्ड्स अफ भेरिएबलहरू छन् अथवा टुल्स जसले गर्दा चाहिँ हामी इच सेक्टरको चाहिँ डाटा गर्न सक्छौँ। त्यो डाटालाई कलेक्सन गर्दाखेरि हामीले चाहिँ एउटा अथेन्टिक पनि बनाउनु पर्ने हुन्छ कि प्रकाशन गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै अहिले ब्याङ्कहरूको हामीले यदि लोन लिनु पर्यो अनि कुन ब्याङ्कले चाहिँ कति पर्सेन्टमा लोन दिइराखेका छन् भनेर सबै ब्याङ्कको चाहिँ हामीले एकमुष्ट रूपमा राखेर त्यो टुल्सलाई युज गरेर हामीले त्यो भेरिएबल लिनु पर्यो भने फर इक्जाम्पल एउटा भयो क्या त्यो फाइनेन्सियल इन्स्टिट्युसनबाट हामीले एक्सटर्नल इन्भाइरोमेन्टबाट चाहिँ के लिनु पर्यो त हामीले मनी निडेड गर्नु पर्यो, पैसा लिनु पर्यो भने जुन ब्याङ्कले चाहिँ हामीलाई कममा चाहिँ लोन प्रोभाइड गर्छ त्यही एउटा हामीले लिने गर्छौँ हो। सो यो कारणले यो केसेसमा हामीले चाहिँ डिफ्रेन्ट भेरिएबलहरू चाहिँ युज गर्न सक्छौँ भन्ने कुरा चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङले हामीले बताएको छ है त। द्याट डाटा आर देन ट्रान्सफर इन्टु कन्सोलिडेटेड इन्फर्मेसन विच इज इन्टिग्रेटेड इन्टु द फर्म्स स्ट्राटेजिक प्लानिङ प्रोसेस। अनि जुन डाटा चाहिँ हाम्रो चाहिँ कन्सोलिडेटेड इन्फर्मेसनमा चाहिँ ट्रान्सफर हुन्छ जसले चाहिँ हाम्रो फर्मको स्ट्राटेजिक प्लानिङ प्रोसेसमा चाहिँ अथवा स्ट्राटेजिक प्लान बनाउनको लागि हेल्प गर्छ। स्ट्राटेजिक प्लान बनाउनु भनेको त्यो प्लान अनुसार नै अर्गनाइजेसन चाहिँ रन हुनु हो भनेर हामीले जर्गा टेजाज एन्ड अस्कार 1995मा यो कुरा पनि हामीले त्यहाँबाट पाउन सक्छौँ। यो चाहिँ लिटरेचर रिभ्यू हो, यो कुरा चाहिँ हामीले यहाँबाट लिएको हो। यो चाहिँ यहाँ हेऱ्यो भने पनि अझ बढी हामीले इन्भाइरोमेन्टल स्क्यानिङको बारेमा अझ बढी थाहा पाउन सक्छौँ। र भोलि हामी अब टाइप्स अफ इन्भाइरोमेन्टल स्क्यानिङको बारेमा कुरा गर्छौँ र प्रोसेस अफ इन्भाइरोमेन्टल स्क्यानिङको कुराकानी गर्छौँ। भोलि भन्दा पनि कमिङ सन्डे भयो है, अब हाम्रो क्लास त कमिङ सन्डे नै हुन्छ। आज हाम्रो टाइम पनि अब भइसकेको छ। मैले यो रेकर्डलाई पनि आज बन्द गर्छु। अब